नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 असार 20 गते आइतबार बिहानको 9 बजे सदाझैं आज पनि हामी 9 बजे फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौं र देश विदेशबाट सदाझैं फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा सदाझैं म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहे। आजको हाम्रो 468औं भागमा र उपासक उपासिकाहरू आजको हाम्रो विषयवस्तु रहेको छ सर्वज्ञ बुद्ध चित्त र हामीले विभिन्न चित्तहरूको व्याख्या गर्ने क्रममा जुन नागसेन भन्तेले मिलिन्द राजालाई व्याख्या गर्दै आइरहेको 6 प्रकारका चित्तहरू हामीले जानिसकेका छौं, बुझिसकेका छौं, देशना गरिसकेका छौं, श्रवण गरिसकेका छौं र आज 7औं प्रकारको अन्तिम चित्तको रूपमा बुद्ध चित्तको बारेमा नागसेन भन्तेले मिलिन्द राजाले प्रकाश पार्नुहुन्छ। त्यसै सन्दर्भमा रहेर आजका हाम्रो यो देशना हुनेछ, उपदेश हुनेछ र अरू चित्तहरू भन्दा पनि यो बुद्धको चित्त कसरी हल्को र तेज हुन्छ, शुद्ध पवित्र निर्मल विमल हुन्छ भन्ने विषयमा आज हामी प्रकाश पार्छौं। त उपासक उपासिकाहरू, हिजोको चित्त यानि कि प्रत्येक बुद्ध चित्त तपाईले राम्रोसँग बुझ्नुभयो भने सम्यक सम्बुद्धको चित्तलाई बुझ्न त्यति गाह्रो हुँदैन। त उहाँ पहिला सबभन्दा पहिला सर्वज्ञ सम्यक सम्बुद्धको चित्त बुझ्नु अगाडि बुद्ध सर्वज्ञ बुद्धलाई पहिला बुझौं। भगवान बुद्ध सर्वज्ञ हुनुहुन्छ, उहाँ चाहिँ सम्यक सम्बुद्ध भनेको कस्तोलाई भनिन्छ भनेर पहिला त्यो कुराले बुझौं। सम्यक भनेको सही तरिकाले, सही रूपले, सम्यक रूपले, सम भनेको स्वयं आफैले, बुद्ध भनेको बुझतिति बुद्धो, जुन विषयलाई बुझ्नु पर्ने हो, जान्नु पर्ने हो, त्यो विषयलाई जानिसकेका, बुझिसकेका व्यक्तिलाई सम्यक सम्बुद्ध भनेर भनिन्छ। अब सही तरिका, सम्यक तरिका त हामीलाई थाहा भयो। स्वयं भनेको पनि स्वयं आफैले भनेको मतलब प्रत्येक बुद्धहरूले जस्तै तपाईको कुनै पनि गुरु बिना आफ्नै पारमिताको बलले, आफ्नै उद्योग र परिश्रमले यथार्थ सत्य धर्मलाई बोध गरिलिनेलाई सम्यक सम्बुद्ध भनेर भनिन्छ। जसरी 35 वर्षको उमेरमा बुद्ध गयामा सम्यक सम्बोधि ज्ञान लाभ गर्नुभयो, यानि कि बोधि ज्ञान लाभ गर्नुभयो भनाइको मतलब नै कस्तो त भन्दाखेरि दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोध गामिनी प्रतिपदा सत्य, जसलाई बुद्ध शासनमा चतुर्आर्य सत्य भनेर भनिन्छ। र बोधि ज्ञान लाभ गर्नु भएको भनेकै भगवान बुद्धले चतुर्आर्य सत्यलाई बोध गरिलिनु भएको, जुन चतुर्आर्य सत्यमा सबै धर्महरू निहित हुन्छ। चतुर्आर्य सत्य भन्दा पर कुनै पनि धर्म आधारित हुँदैन। किन त भन्दाखेरि चतुर्आर्य सत्य भनेको यस्तो सत्य हो जुन सत्य सर्वव्यापी छ, सर्वकालीन छ, सार्वजनिक छ। यो लोक परलोक हैन, सारा त्रिलोकमा
व्याप्त सत्य हो। यो सत्यबाट कोही पनि अलग्गिएर बस्न सक्दैन। यो सत्यबाट कोही पनि छुट्टिएर बस्न सक्दैन। सबैलाई समान रूपले लागू हुने सत्य। जुनसुकै समयमा पनि आदि मध्य र अन्त सर्वकालीन कुनै पनि समयमा सबैको लागि उत्तिकै लागू हुने सत्य। त यसलाई चाहिँ चतुर आर्य सत्य भनेर भनिन्छ। र चतुर आर्य सत्यलाई बोध गरी लिएको, त्यो पनि बिना कुनै गुरु आचार्य बिना। भनेको मतलब गुरु आचार्यबाट सिकेर पढेर भोगेर हैन त्यसरी लिएको ज्ञान चाहिँ होइन। 4 असंख्य 1 लाख कल्पसम्म पारमिता गुण धर्मलाई सम्पादन गरेर सम्यक सम्बुद्ध तथागत भगवान बुद्धले बुद्ध गयाको बोधि वृक्ष मुनि पञ्चमहारलाई विजय गरेर सम्पूर्ण क्लेशलाई प्रहार गरेर सर्वज्ञता हासिल गर्नुभयो। यानी कि बुद्धत्व ज्ञान लाभ गर्नुभयो, यानी कि बोधि ज्ञान प्राप्त गर्नुभयो। त्यसैले सम्यक सम्बुद्धहरू पनि आफ्नो मालिक आफै भइसकेको हुन्छ। कुनै पनि आचार्यको खाँचो पर्दैन र ती व्यक्तिहरू जसले सम्पूर्ण दुःखबाट मुक्त भइसकेको हुन्छ, सम्पूर्ण तृष्णा र अविद्यालाई क्षय गरिसकेको हुन्छ, भवचक्रबाट मुक्त भइसकेको हुन्छ हैन, र परम सुख शान्त निर्वाण धर्मलाई अवबोध गरिसकेको हुन्छ सर्वज्ञ बुद्धहरूले, यानी कि सम्यक सम्बुद्धहरूले। र सम्यक सम्बुद्ध भनेको कस्तो हुन्छ त भन्दाखेरि जुन कुरालाई आफैले पारमिता गुण धर्मको बलले बोध गरी लिए, अवबोध गरी लिए, सम्बोधि ज्ञान लाभ गर्नुभयो र आफू दुःखबाट मुक्त भए, निर्वाण धर्मलाई साक्षात्कार गरे। त्यसरी नै अरूहरूको परहित उपकारको लागि जुन विषय आफूले अवबोध गरी लिए त्यो विषयलाई अरूको लागि पनि अवबोध गराउन सक्ने क्षमता सम्यक सम्बुद्धसँग हुन्छ। प्रत्येक बुद्धहरूसँग त्यो क्षमता हुँदैन। त उनीहरू पनि आफ्नो मालिक आफै भइसकेको हुन्छ। आफैले नै प्रयत्न गरेर उद्योग र परिश्रम गरेर उनीहरूले बोध गरेको हुन्छ, ज्ञान प्राप्त गरेको हुन्छ, दुःखबाट मुक्त भएको हुन्छ, निर्वाण धर्मलाई अवबोध गरिसकेको हुन्छ, कुनै पनि गुरु र आचार्य बेगर नै। तर प्रत्येक बुद्धहरूले आफूले प्राप्त गरेको त्यो सम्बोधि अरूको लागि पनि प्रदान गर्न सक्दैन, अरूको लागि पनि त्यो बाँडेर उनीहरूको पनि उपकार, जसरी आफूले प्राप्त गरेको सम्बोधि छ अरूहरूलाई पनि प्राप्त गराउन सक्ने क्षमता चाहिँ प्रत्येक बुद्धहरूसँग हुँदैन। तर सम्यक सम्बुद्धहरूसँग चाहिँ त्यो क्षमता पनि हुन्छ। त्यसैले पनि यो सम्यक सम्बुद्धको चित्त सार्वजनिक रूपमा, सर्वव्यापी रूपमा, सर्वकालीन रूपमा हर तरहले सम्यक सम्बुद्धहरूको चित्त शुद्ध भइसकेको हुन्छ, पवित्र भइसकेको हुन्छ, निर्मल भइसकेको हुन्छ, विमल भइसकेको हुन्छ, तेजिलो भइसकेको हुन्छ, तेज भइसकेको हुन्छ, हलुको भइसकेको हुन्छ, परिशुद्ध विशुद्ध निर्मल विमल सबै भइसकेको हुन्छ। हरेक क्षेत्रमा, हरेक विषयमा, हरेक धारणामा, हरेक कालमा बुद्धहरूको चित्त चाहिँ कस्तो भइसकेको हुन्छ? शुद्ध परिशुद्ध निर्मल विमल भइसकेको हुन्छ। त्यसैले बुद्धको चित्त भनेको चाहिँ तपाईको चाहिँ सर्वव्यापी रूपमा कहीं कतै भारी भयो, मन्द भयो, मलिन भयो भन्ने नै हुँदैन। हर तरहले, हर किसिमले, सर्व प्रकारले, सर्वव्यापी रूपमा चाहिँ बुद्ध चित्त शुद्ध भइसकेको हुन्छ।
अपूर्णता, कमी कमजोरी र कुनै वासनासम्म पनि बुद्धहरूको चित्तमा हुँदैन। अब वासनाको कुरा आयो, तपाईलाई बुद्धको चित्त शुद्ध भएको र अरहन्तहरूको शुद्धतामा अलिकति फरकको तपाईलाई म एउटा उपमा दिन्छु। हुन त यो मिलिन्द प्रश्नमा यो उपमा त छैन, तर तपाईहरुलाई चाहिँ सजिलोको लागि एउटा चाहिँ उपमा दिन्छु म। जस्तै एउटा भाँडो, जुन भाँडोमा तपाईले केही चीजहरु राख्नु भएको छ, जस्तै मट्टीतेल, तेल, कुनै अब खाद्यान्नहरु हैन, बास्ना आउने कुनै खानाहरु, चीज वस्तुहरु राखिरहेको छ। अब त्यो भाँडोलाई, त्यो बोतललाई हैन, त्यो सिसीलाई नै भनौं, जस्तो सुकै भन्नुस्, त्यसलाई सफा पार्नको निमित्त त्यो सिसीमा भएको, त्यो भाँडोमा भएको सबै चीज वस्तुहरुलाई निकालिसकेपछि त्यो भाँडो खाली हुन्छ, शुद्ध हुन्छ हैन, सफा हुन्छ। त अरहन्तहरूले भनेको चाहिँ त्यो भाँडो, त्यो सिसीलाई चाहिँ सफा गर्नको निमित्त त्यो सिसीमा राखिएका चीज वस्तुहरुलाई निकालिदिन्छ र त्यो सिसीलाई धोइदिन्छ। त्यो भाँडो, त्यो सिसी अब के हुन्छ, सफा हुन्छ। किन त भन्दाखेरि त्यसमा राखिएका केही चीज वस्तुहरु, सामानहरु, अब फोहोर मैलाहरु जति पनि छन् त्यो त पानीले सफा गरेर त्यो साफ गरिसक्यो। त्यो यो मानेमा यसो हेर्दाखेरि अब तपाईहरुले पनि कहिलेकाहीँ थालहरु माझ्दाखेरि सफाई देखिन्छ, धुँदाखेरि त सफा हुने भइहाल्यो। तर कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि त्यो बोतलहरु, त्यो भाँडोहरु, त्यो विभिन्न सामानहरुमा पानीले धोइसक्दाखेरि पनि सफाचट भए पनि हामीले कसैले यसो सुगेर हेर्यो भने जुन विषयवस्तु त्यसमा पहिला राखिरहेको थियो, जस्तै तेल राख्ला, जस्तै मट्टीतेल राख्ला, कुनै सुगन्धयुक्त खानाहरु राख्ला, यद्यपि त्यो पानीले सफा गरेर त्यो भाँडो कुँडोहरु चाहिँ सफा भइसक्दाखेरि पछि यसो सुक्दाखेरि बास्ना आउन सक्छ। तर शुद्ध चाहिँ त्यो सफा चाहिँ सफाई हो, तर बास्ना बाँकी रहन सक्छ। तर बुद्धहरूको चित्तमा भने त्यसरी सुगेर हेर्दाखेरि पनि बास्ना नै रहित भइसकेको अवस्था, त्यतिको शुद्ध। बुद्धहरूको चित्तमा अब वासना पनि बाँकी रहँदैन, वासना पनि बाँकी रहँदैन, त्यति निर्मल विमल शुद्ध भइसकेको हुन्छ। यद्यपि अरहन्तहरूको चित्त त्यसरी चाहिँ भाँडो कुँडाहरु सफा गर्दाखेरि सफा भएको अवस्थासम्म हुन सक्छ। उनीहरूको कर्म संस्कार अनुसार सुकेर हेर्दाखेरि वासना आउन सक्छ। कर्म संस्कार बाँकी रह्यो भने अरहन्तहरू भइसक्दाखेरि पनि कहिलेकाहीँ त्यसको हैन कर्म संस्कारहरु बाँकी, त्यो वासनाहरु बाँकी रहन सक्छ के। तर अरहन्तहरु पनि शुद्ध निर्मल विमल नै भइसकेको हुन सक्छ भन्ने सम्भावना मात्रै हो। तर भगवान बुद्ध, सम्यक सम्बुद्धहरुमा त्यो वासना पनि बिल्कुलै सक्छ कि भन्ने सम्भावना पनि बिल्कुलै रहँदैन। तपाईले मानौ एउटा बोतलमा त्यो मट्टीतेल हालेको बोतललाई सफा गर्नु पर्यो भने तपाईले पानी राखेर, साबुन राखेर, यसो चलाएर हैन, त्यो पानी खन्याएपछि त्यो बोतल सफा भएको तपाई ठान्नुहुन्छ नि त। हुन पनि सफा पनि भएको, तर यसो सुक्दाखेरि त मट्टीतेल वासना आउँछ त। वासना त बाँकी रहन सक्छ नि त त्यो बोतलमा हैन। त्यो वासनालाई पनि तपाईले राम्रोसँग सफा गरिदिने, सुक्दाखेरि वासनै नआउने किसिमले सफा गरिएको अवस्था भनेको चाहिँ बुद्धहरूको चित्त हो। त्यसैले बुद्धको चित्त भनेको कति शुद्ध, कति पवित्र, कति निर्मल, कति हल्का, कति तेज हुन्छ भन्ने कुरा तपाईले यहाँबाट पनि अनुमान गर्न सक्नुहुन्छ। तपाईले जति सुकै नुहाए पनि तपाईलाई यसो सुक्यो भने मान्छे त्यो गन्ध आउँछ नि, मान्छेको गन्ध पनि हुन्छ, थाहा छ तपाईहरुलाई। कसैले त यसरी सुकेर पनि महिला र पुरुष भनेर थाहा पाउँछ। यहाँ हाम्रो शरीरको एउटा छुट्टै एउटा गन्ध आउँछ कि, त धेरै मान्छेलाई थाहा हुँदैन यस्ता कुरा।
तपाईँ आँखा नभएको मान्छे होइन, यस्तो यस्तो मान्छेहरू त सुकेरै थाहा हुन्छ यो केटा मान्छे केटी मान्छे भनेर होइन। आँखा नदेखेपछि उनीहरूले सुक्नेमा उनीहरूको चाहिँ शक्ति केन्द्रित हुन्छ कि। जस्तै कान नसुनेपछि उनीहरूले हातमा होइन, आँखा नदेख्ने हातमा होइन, यस्तो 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 छोएर कन्ता उनीहरूलाई थाहा हुन्छ। उनीहरूले आँखा नहुने मान्छेले एकचोटि तपाईँको पैसा जुन चाहिँ नोट पैसा छ एकचोटि छोइसकेपछि अब जिन्दगीभर उसलाई थाहा हुन्छ यो कतिको पैसा भनेर। तपाईँलाई जतिसुकै झुक्या पनि उनीहरूलाई थाहा हो, झुक्या पनि झुकिँदैन उनीहरूले। यसो छुने बित्तिकै बरु हामीले आँखाले देख्ने मान्छे झुकिएला, त्यो अन्धो मान्छेले त्यो एकपल्ट उनीहरूले यो औँलाले उनीहरूको औँलामा हुन्छ अरे क्या, आँखा औँलामा हुन्छ अरे भन्छन् त्यस्तो। उनीहरूले एकचोटि छोइसकेपछि त्यो तपाईँको सेको नोटलाई तपाईँले छाउनुहोस् र भन्नुहोस् यो सेको नोट हो भनेर, त उसले सेको नोट भनेर जब धारण गर्छ नि तब उसलाई उसको जीवनमा कहिले पनि त्यो अब हट्दैन। अब त्यसले जुन बेला तपाईँको त्यो सेको नोट छुँदाखेरि पनि यसो छुने बित्तिकै उसलाई थाहा हुन्छ यो सेको नोट। तपाईँले झुक्याएर तपाईँको 50 को नोट होइन 20 को नोट दिनुहोस् त उसले के हो भनिहाल्छ। मलाई नै परेको, मैले नै देखेको एकचोटि। म ठिकको थिएँ है, मलाई त अचम्म लाग्यो त्यो घटना देखेर। एउटा चाहिँ त्यो जावला खेलको त्यो फुटबल ग्राउन्डमा थियो, पहिला त फुटबल खुल्ला थियो, अहिले पो त्यो बार लगाए होइन। अनि म त्यहाँ जान्थेँ, चिडियाघर हुन्छ नि त त्यहाँ जूमा, म खुब जान्थेँ क्या चिडियाखानामा। त्यहाँ जनावरहरू हेर्नु जाने खुब रहर थियो मलाई चाहिँ। त्यहाँ जान्थ्यो त्यो, अनि त्यो फुटबल ग्राउन्डमा फुटबल खेल्थेँ होइन। त्यो जावला खेल थाहा छ है तपाईँलाई? अहिले जानुभयो भने फुटबल ग्राउन्ड छ कि, हामी त त्यसमा कति खेले। त्यहाँ चाहिँ पहिला मान्छेहरूको भिड हुन्थ्यो। त्यहाँ चाहिँ कस्तो हुन्थ्यो त, जादु देखाउने मान्छेहरू हुन्छ के देखाउँथ्यो कि, हात देखाउने, जादु देखाउने के हुन्थ्यो कि। अनि हात देखाउनलाई त्यति बेला मलाई याद छ, त्यति बेला 20 रुपियाँ पर्थ्यो कि। 5-10 रुपियाँ थियो पहिला, अनि पछि 20 रुपियाँ बढायो उनीहरूले पनि, आफ्नो भाउ बढायो होइन। त्यस्तै त्यो कति सालको होला, त्यो म सानो थिएँ भनेपछि यो प्रजातन्त्र आइसकेको समय हो त्यो भनेपछि 47-48, अब धेरै भयो चाहिँ अब 50 वर्ष त होला, 50 साल त होला। त मैले त्यहाँ चाहिँ एकजना मान्छे, अन्धो मान्छेले हात हेर्ने, ल हेर्नुहोस् है, अन्धो मान्छेले तपाईँको हात हेर्ने। अब मान्छेहरू पनि कस्तो छ भने, अब हामी आँखा भएको मान्छेलाई अन्धो मान्छेले हात हेरेर तपाईँको भविष्य भनिदिने। अचम्म, मलाई चाहिँ त्यस्तो चाहिँ एकदम भिज्न मन लाग्छ क्या यो समाजमा। कहीँ के भइरहेको छ, कहीँ के भइरहेको छ, कस्तो भइरहेको छ होइन। अलिकति घुलमिल भएर त्यसको चाहिँ अब निरीक्षण परीक्षण गर्न मन लाग्ने। म त हिँडेरै जान्थेँ कि त्यहाँसम्म त। पहिला गाडी भनेको थिएन त्यहाँ त, अब त्यहाँ होइन धेरै गाडी भनेको धेरै हुँदैन, कुर्नु पर्छ। अनि हिँड्यो मजाले यताउता प्रकृतिसँग होइन, मजाले रम्दै होइन। भिर पाखा उकालो जर्दै त्यहाँ झ्यालखेल पुगिसकेपछि अनि त्यहाँ चाहिँ मैले यसो हेरेँ मान्छेहरूको भिड रहेछ, के रहेछ त भनेर हेरेन गएको त त्यहाँ त त्यो आँखा नहुने मान्छेले हात हेरिरहेको। ल भयो अब म त अचम्म भयो बा, यो मान्छेले त कसरी भविष्य देख्न सक्छ। अब जसले यही भविष्य देख्न सकेको छैन, उसले अब वर्तमान देख्न सकेको छैन, उसले भविष्य देख्ने भनेर भने। तैपनि मान्छेहरू विश्वास गरिरहेका हुन्छन्, हेरिरहेका हुन्छन् पैसा तिरेर, जादु देखाइरहेका हुन्छन् होइन। मलाई जादु भनेपछि खुबै मन लाग्ने, के रहेछ त यो जादुमा, सबै मान्छे छक्कै पर्छ। अब सत्य त होइन, सत्य होइन भनेर थाहा छ, तर उसले कसरी त्यो सत्य जस्तो देखायो भनेर थाहै पाउन नसक्ने के। जादु भने त्यस्तो हुन्छ। हामीलाई थाहा छ त्यसले चाहिँ यो जादु भनेको चाहिँ हातको कमाल भनेर, तर कसरी कमाल गर्यो त भन्ने कुरा हामीलाई थाहा पाउनै सक्दैन के। अनि त्यो ग्रुपमा चाहिँ बसिरहेको थियो, हात हेऱ्यो, यस्तो भन्यो उस्तो भन्यो, नाना थरीका हो कि होइन भन्छ। हो भन्नुपर्छ क्या उसलाई चाहिँ। अनि ऊ झन् उसले भन्छ। अनि लास्टमा चाहिँ त्यो हात हेरिरहेको हामीले पनि हेरिरहेँ होइन, म पनि हेरिरहेँ, अन्धो मान्छे। अनि लास्टमा 20 रुपियाँ पैसा त दिनु पर्यो त्यो मान्छेले। त्यो मान्छेले 20 रुपियाँ चाहिँ अन्धो न हो, अब त्यसलाई झुक्क्याइदिउँ भनेर चाहिँ उसले चाहिँ के गर्यो त भन्दाखेरि 10 रुपियाँको नोट दिएछ कि होइन।
₹10 नोट दिएपछि त्यो अन्धो मान्छेले ₹10 यसो यसो छोए त उसले के भन्छ, के हो दाइ ₹10 त पुगेन नि भन्दो रहेछ बा। ल हेर्नुहोस् त सबै गलल्ला हाँस्यो। अन्धो मान्छेलाई तपाईँले नदेख्ने, आँखा नदेख्ने भएर झुक्याउन सक्नुहुन्न। त्यो तपाईँलाई यसो यसो हातले उनीहरूले छुने बित्तिकै त्यो पैसा थाहा हुन्छ। त्यस्तोसम्म चाहिँ उनीहरूको चाहिँ क्षमता हुन्छ कि त्यो त अद्भुत हो नि। हाम्रो लागि त होइन जस्तो पनि लाग्ने त्यस्तो अद्भुत एउटा चाहिँ क्षमता उनीहरूसँग हुन्छ भनेको होइन। अब त्यो हिसाबबाट हेर्ने हो भने त भगवान बुद्धले सर्वज्ञता प्राप्त गर्नुभयो, सारा चिजलाई छर्लङ्ग देख्नु भन्छ। एकै क्षणमा ध्यान दृष्टिले यसो हेर्ने बित्तिकै यो त्रिलोकको सारा, यो लोकविदु होइन, सारा कुराहरूलाई छर्लङ्ग देख्न सक्नुहुन्छ। उपमा त त्यो पनि हो, एउटा अन्धो मान्छेले त देखे त्यस्तो ताल पाउन सक्छ होइन। त्यसैले त्यत्रो शुद्ध भइसकेको, निर्मल भइसकेको, विमल भइसकेको, हल्का भइसकेको, तेज भइसकेकोले त्यति कुरा थाहा पायो भनेर हामीलाई कुनै भगवान बुद्धले सर्वज्ञ हुनुभयो भनेर के आश्चर्य मान्नै पर्दैन। किन त भन्दाखेरि बुद्ध चित्त भनेको साह्रै हल्का, साह्रै शुद्ध, साह्रै पवित्र भइसकेको हुन्छ होइन। र भगवान सम्यक सम्बुद्धहरूले आफूले बोध गरेको ज्ञान पनि अरूलाई पनि त्यसरी नै बोध गराउन सक्ने क्षमता पनि वृद्धि हुन्छ। सत्व प्राणीहरू, मनुष्यहरू, देवताहरू, ब्रह्माहरू साराका सारालाई तपाईँले भगवान बुद्धले अवबोध गराउनु भयो नि त। त्यसैले एकजना भिक्षु, एकजना बुद्ध यो लोकमा प्रादुर्भाव भयो भने कति प्राणीहरूको, मनुष्यहरूको, देवताहरूको, ब्रह्माहरूको उपकार हुन्छ भनेर हामीले गन्ने हो भने अनगिन्ती रूपमा उपकार हुन्छ। त्यसैले त संसारमा बुद्ध प्रादुर्भाव हुनु दुर्लभ हो भनेर भगवान बुद्ध स्वयंले पनि भन्नुभएको छ। त्यति सजिलो छैन यो संसारमा भगवान बुद्ध प्रादुर्भाव हुनु भनेको, त्यति सजिलो विषय पनि होइन होइन। त्यसैले भगवान बुद्धहरू स्वयं आफूले बोध गर्ने, एक आफ्नो मालिक आफू भइसकेको, दुई त्यसपछि आफूले जुन सर्वज्ञता ज्ञान प्राप्त गर्नुभयो, अवबोध गर्नुभयो, त्यो ज्ञान, त्यो सम्बोधिलाई अरूको उपकारको लागि पनि, अरूलाई पनि बोध गराउन सक्ने क्षमता पनि भएको र कुनै पनि गुरु आचार्य बिना नै आफ्नो पारमिता बल शक्तिको र त्याग तपस्याको कारणले उनी भगवान बुद्धहरू सर्वज्ञतामा पुग्ने हो। सर्वज्ञतामा उसबल भगवान बुद्धहरू पुग्ने हो। त्यसैले प्रत्येक बुद्ध चित्त र सम्यक सम्बुद्ध चित्तमा अलिकति फरक छ। त्यो भनेको प्रत्येक बुद्धहरूले आफूले प्राप्त गरेको सम्बोधि अरूको लागि बोध गराउन सक्दैन र सम्यक सम्बोधिहरूले चाहिँ अरूको लागि बोध गराउन सक्छ। त्यो कुरालाई चाहिँ तपाईँ हामीले राम्रोसँग ग्रहण गर्न सकियो भने हो सम्यक सम्बुद्धहरू भनेको यतिसम्म शुद्ध हुन्छ, यतिसम्म सामर्थ्यवान हुँदो रहेछ भन्ने कुरा तपाईँ हामी सबैले बुझ्न सकिन्छ। त्यसैले त हामी भन्छौँ नि सम्मा सम्बुद्ध मत्तुलं सस्स धम्म गनुतमं होइन। सम्यक सम्बुद्ध भनेको यो त्रिलोकमा कसैसँग दाज्न योग्य छैन, अतुलनीय, अद्वितीय। भगवान बुद्ध जस्तो अर्को व्यक्ति यो त्रिलोकमा छ त भन्दाखेरि छैन। उहाँलाई कसैसँग तुलना गर्न योग्य छ त भन्दाखेरि छैन भनेर भन्नुपर्ने अवस्था हुन्छ। त्यस्तोलाई अतुलनीय, अद्वितीय भनेर भनिन्छ है। त्यसैले सम्यक सम्बुद्ध भनेको चाहिँ चतुरार्य सत्यलाई बोध गरेर सर्वज्ञ होइन, सम्पूर्ण ज्ञान प्राप्त गरिसकेको 10 बलशाली, 10वटा बलले शाली, 10 बलशाली भगवान बुद्ध 10 बलशाली भन्छ। ती 10वटा बलहरू के हुन् पछि म तपाईँलाई बताउँछु। अहिले यहाँ चाहिँ सन्दर्भ नआएकोले इन्द्रिय संगोर भनेको काय वाक चित्तलाई पूर्ण रूपमा संगोर गरिसकेको, जसको ज्ञान कतै पनि रोकिन्न। जुन स्थानमा सम्यक सम्बुद्धहरूको ज्ञान चाहिँ पुग्न चाहन्छ, सोध्न चाहन्छ, बुझ्न चाहन्छ, जान्न चाहन्छ, उहाँहरूको ज्ञान त्यहाँ पुगेकै हुन्छ। कतै पनि उहाँहरूको ज्ञान रोकिँदैन, सर्वव्यापी
हैन, सर्वव्यापी रूपमा चित्त हल्को र तेज हुन्छ। किन त भन्दाखेरि किनकि सर्व प्रकारले बुद्धहरूको चित्त शुद्ध भइसकेको हुन्छ, बुद्धहरूको चित्त विशुद्ध भइसकेको हुन्छ। त मिलिन्द राजाले सर्वज्ञताको बारेमा बोध गर्न खोज्दाखेरि, जान्न खोज्दाखेरि नागसेन भन्तेले विभिन्न चित्तहरूलाई तह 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 गर्दै गर्दै बताउँदै बताउँदै सर्वज्ञ बुद्धको चित्तसम्म पनि ल्याउनु भयो र उपमा पनि दिनुभयो। महाराज सम्यक सम्बुद्धहरूको चित्त सर्वव्यापी, सर्व प्रकारले शुद्ध परिशुद्ध भइसकेको हुन्छ, जसको ज्ञान कतै पनि रोकिन्न, सारा चिजहरूलाई छर्लङ्ग जानिसकेको हुन्छ। उनीहरूको ज्ञानलाई कसैले पनि अवरोध, बाधा अर्चन गर्न सक्दैन। जस्तै महाराज एउटा बलिया मान्छे, उपमा दिएको है, एउटा बलिया मान्छेले धनुषमा तीखो धारिलो बाण राखेर जति आफ्नो बल छ त्यो बलले तानेर उसले बाणले प्रहार गर्दछ भने कतै बीचमा हैन त्यो बाणको प्रहारलाई एउटा चाहिँ पातलो न पातलो रेशमको कपडा होस् या मखमलको कपडा होस् हैन, या कुनै ऊनको कपडाले अगाडि तपाईले राखेर त्यो तीखो न तीखो धारिलो बाण बलिया मान्छेले प्रहार गरेको त्यो बाणलाई त्यो पातलो रेशमको, मखमलको र ऊनको कपडाले के त्यो बाण प्रहारमा बाधा अर्चन गर्न सक्ला महाराज भनेर मिलिन्द राजालाई नागसेन पन्तले सोद्धाखेरि नागसेन पन्तले के भन्नुहुन्छ त भन्दाखेरि, महाराज भन्ते एउटा सानो पातलो रेशमको कपडा, मखमलको कपडा र ऊनको कपडाले त्यो प्रहार गरेको बाणलाई कसरी अवरोध गर्न सक्ला र त्यसलाई त छिनालेर गइहाल्छन्। त्यसो त सकिँदैन भनेर भने। अनि त्यसपछि नागसेन पन्तले त्यसो अवरोध गर्न नसकेको कारण के होला त महाराज भनेर सोद्धाखेरि राजाले के भन्नुहुन्छ, भन्ते नागसेन अब एक त त्यो बाणै तीखो छ, त्यसमाथि त्यो बाण प्रहार गर्ने मान्छे पनि शक्तिशाली बलवान मान्छे छ, उसले त्यो धनुष तानेर त्यसको शक्तिले त्यो बाणलाई छोडिसकेपछि त त्यो बाण त यति तीव्र रूपमा त्यो बाण चाहिँ निस्किन्छ कि ठुला ठुला चिजहरूलाई पनि त्यसले छिनालेर त्यो जान्छ भने अब जब एउटा रेशमको कपडा, मखमलको कपडा र उनको कपडालाई के छेक्ला। भन्ते नागसेन बाण तीखो पनि छ र मान्छे पनि बलियो छ। अब बाण तीखो नभएको भए, मान्छे बलियो नभएको भए अर्कै कुरा हुन्थ्यो। अब यहाँ त बाण पनि तीखो, मान्छे पनि बलियो भनेपछि अरे पातलो कपडाले के अवरोध गर्ला भनेर भनिसकेपछि मिलिन्द राजाले भन्नुहुन्छ, त्यसरी नै हो महाराज, भगवान बुद्धको लागि अब कुनै पनि विषयले अवरोध गर्न सक्दैन हैन। उहाँको चित्त यति हल्को र यति तेज हुन्छ कि उहाँले जान्न चाहनुभयो भने, बुझ्न चाहनुभयो भने उहाँको ध्यान दृष्टिले एकै छिनमा सबै कुराहरूलाई ज्ञात गर्न सक्नुहुन्छ, सबै कुराहरूलाई बुझ्न सक्नुहुन्छ, सबै कुराहरूलाई जान्न सक्नुहुन्छ। यतिसम्म तेजिला, यतिसम्म हल्का चित्तको लागि कसैले यस त्रिलोकमा कुनै किसिमले बाधा अर्चन गर्न सक्दैन। जसरी एउटा तीखो बाण एउटा बलियो मान्छेले प्रहार गर्दाखेरि यो चाहिँ पातला रेशमको कपडाले बाधा अर्चन दिन सक्दैन, त्यसरी नै भगवान बुद्धले जान्न चाहेको विषय, बुझ्न चाहेको विषय अब कुनै पनि विषयले अवरोध गर्न सक्दैन।
किनकि बुद्धको चित्त हल्को र तेज हुन्छ, किनकि बुद्धको चित्त अब कुनै प्रकारले अवरोध हुँदैन। अब बुद्धको चित्त अब सबै प्रकारले शुद्ध भइसकेको हुन्छ, विशुद्ध भइसकेको हुन्छ, निर्मल भइसकेको हुन्छ, विमल भइसकेको हुन्छ। भगवान बुद्धले यसो ध्यान दृष्टि के लगाउँदछ त सारा कुराहरू छर्लङ्ग हुन्छ। जसरी हामीले आँखा बन्द गरिसकेपछि केही चिज पनि देखिँदैन, त आँखा यसो खोलेपछि सबै चिजहरू छर्लङ्ग देखिन्छ नि। आँखा खोल्ने र बन्द गर्ने एउटा सेकेन्डको त्यो भन्दा पनि चाँडो, आँखा खोल्नु र बन्द गर्नु भन्दा पनि चाँडो भगवान बुद्धले सारा विषयहरूमाथि जान्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त भगवान बुद्ध सर्वज्ञ भएन? यस्ता व्यक्तिलाई सर्वज्ञ नभने हामीले के भन्थे? महाराज, यस्ता व्यक्ति जसले आँखा खोल्ने र चिम्लिने त्यो समय भन्दा पनि छिटो ध्यान दृष्टिले सारा संसारलाई अवबोध गर्न सक्छ, सारा संसारलाई ज्ञात गर्न सक्छ, जान्न सक्छ, बुझ्न सक्छ। छुपेको, अवरोध भएको, पर्दा लागेको भनेको के पनि छैन त। अब यस्ता व्यक्तिलाई सर्वज्ञ नभनेर अब कस्ता व्यक्तिलाई भन्छ? किन त भन्दाखेरि महाराज, यो 7औं प्रकारको सर्वज्ञ बुद्ध चित्त 6 प्रकारका चित्तहरू भन्दा पनि हल्का र तेज भइसकेको हुन्छ, उत्तम श्रेष्ठ पण्डित भइसकेको हुन्छ, हैन? त्यसैले त भगवान बुद्धले, हामीलाई थाहा छ, नागसेन भन्तेले मिलिन्द्र राजा, त्यसैले त महाराज भगवान बुद्धको त्यत्रो हल्का र तेजिलो, हैन, चित्तले, श्रेष्ठ पण्डित उत्तम चित्तले भगवान बुद्धलाई यमको प्रातिहार्य देखाउन सक्नुभयो। यमको प्रातिहार्य भनेको चाहिँ त विपरीत स्वभावलाई एकै ठाउँमा राखेर प्रदर्शन गर्ने। जस्तै आगो र पानी एउटै ठाउँमा राखेर आगो र पानी मिसिएर तपाईको एकैसाथ निस्केको तपाईको यमको प्रातिहार्यमा त्यसरी नै देखाउनु भयो। एउटा आँखाले आगो, एउटा आँखाले पानी, हैन, यसरी चाहिँ तपाईको चाहिँ आकाशमा उडेर भगवान बुद्धले यमको प्रातिहार्य देखाउनु भएको थियो। त्यस्तो सामर्थ्य सम्भव भएको पनि भगवान बुद्धको चित्त यति हल्को र तेज भएको कारणले हो महाराज, हैन? र यो यमको प्रातिहार्य भनेको चाहिँ अरूको लागि त असम्भवै विषय भयो। किन त भन्दाखेरि पानी र आगो एउटै ठाउँ एउटै प्रकारले त्यसरी निकाल्न सक्ने भनेको त त्यो त पानीमा त, यो आगोमा त पानी लाग्ने बित्तिकै त आगो त निभिन्छ। तर यमको प्रातिहार्यमा आगो र पानी एक जोडा निस्केको। भगवान बुद्ध त्यसरी चाहिँ यमको प्रातिहार्य देखाउनु प्रदर्शन गर्नुभएको। त यस्ता चाहिँ अद्भुत आश्चर्य चमत्कार रूपी प्रातिहार्य पनि भगवान बुद्धको चित्तसित दाँच्दाखेरि त्यो अल्प मात्र हुन्छ। त्यति आश्चर्यचकित, हैन, अद्भुत विषयहरू पनि भगवान बुद्धको चित्तसँग अल्प मात्र, अल्प भनेको अलिकति मात्र भनेको। त्यस्ता अद्भुत आश्चर्य भन्दा पनि भगवान बुद्धको चित्त त अझै विशाल, अझै गम्भीर त्यसरी हुन्छ। त्यसैले भगवान बुद्ध भनेका चिजहरू, भगवान बुद्धको यो चित्त, हैन, भगवान बुद्ध यो मानेमा पनि सर्वज्ञ प्राप्त व्यक्ति हो। भगवान बुद्धले सर्वज्ञता प्राप्त गर्नुभयो। जसले जे चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यसरी नै, जे चाहनुहुन्छ त्यही नै बुझ्न सक्नुहुन्थ्यो, जान्न सक्नुहुन्थ्यो। यसरी एकचोटि हामीले हात यसो खुम्चाउँदाखेरि, हैन, एउटा घाँस यसरी चाहिँ घाँस समाएर मुखमा राख्दाखेरि, आँखा एकचोटि चिम्लिँदाखेरि, एउटा हातले अर्को हातमा केही चाहिँ वस्तु सार्दाखेरि, हैन, त्यतिको समय भन्दा पनि छिटो, त्यतिको समय भन्दा पनि छिटो भगवान बुद्धले जे चाहनुहुन्छ त्यही, जसलाई बुझ्नुहुन्छ त्यसलाई नै ध्यान दृष्टिले
तुरुन्तै आँखा चिम्लिनु र खोल्नु भन्दा पनि चाँडो सारा विषय जान्नुहुन्छ, सारा चिजलाई बुझ्नुहुन्छ भनेपछि महाराज भगवान बुद्ध सर्वज्ञ नभए भगवान बुद्धलाई अरू के भन्ने त भनेर नागसेन भन्देले वीरेन्द्र राजालाई प्रश्न सोध्नु भएको थियो। अब तपाईँ नै भन्नुहोस् त भगवान बुद्ध कसरी सर्वज्ञ हुनु? जो व्यक्तिसँग कुनै रहस्य भनेकै छैन, जो व्यक्तिको ज्ञान र प्रज्ञालाई कुनै अवरोध भनेकै छैन, जसले ध्यान दृष्टिले आँखा चिम्म गर्दाखेरिको समय भन्दा पनि छिटो आफूले चाहे अनुसार जान्न सक्ने बुझ्न सक्ने क्षमता छ, जसले काय वाक चित्तलाई संवर गरिसकेको छ, हैन, जो सारा संसारको ज्ञाता भइसकेको, दशबलधारी भइसकेको छ। अब भगवान बुद्धको ज्ञानलाई कतै पनि रोकिन्न, हैन। यस्ता निर्मल विमल शुद्ध पवित्र वासना पनि रहित भइसकेको व्यक्तिलाई अब सर्वज्ञ नभनेर अब के भन्ने? यो चाहिँ उपमा दिएर नागसेन भन्देले वीरेन्द्र राजालाई सोधे। तर भगवान बुद्धले ध्यान दृष्टिले हेर्नुहुन्छ है, फेरि ध्यान दृष्टिले त्यति छिटो। र अर्को कुरा, जुन कुरा आफूले बोध गरे त्यो बोध गरेको कुरालाई सत्व प्राणीहरूको हित सुखको लागि पनि बोध पनि गराउन सक्ने, फेरि ल हेर्नुहोस् त, निर्वाणलाई अवबोध गराउन सक्ने क्षमता पनि फेरि सम्यक सम्बुद्धहरूसँग हुन्छ भनेपछि उहाँहरूको चित्त कति हल्का हुन्छ होला, कति तेजिला हुन्छ होला। जसले यमक प्रातिहार्य जस्तो अद्भुत आश्चर्य पनि दिए, त्यस्ता यमक प्रातिहार्य त भगवान बुद्धको चित्तसँग दाज्ने हो भने अल्प मात्र भनेपछि सकिएको नि। अनुमान तपाईँ आफै गर्नुहोस्, होइन त। वीरेन्द्र राजाले अझै पनि नागसेन भन्तेलाई सोध्नुहुन्छ। भन्ते नागसेन किन्तु परन्तु भन्ने शब्द राख्छ कि, र यो किन्तु र परन्तु भनिसकेपछि पूर्ण रूपमा विश्वस्त नभएको भन्ने जानकारी हुन्छ, हैन। किन्तु र परन्तु राख्दैछ यो वीरेन्द्र राजाले। त भगवान बुद्धले पनि जान्न र बुझ्नको निमित्त त ध्यान दृष्टिले हेर्नै पर्ने रहेछ, ध्यान दृष्टि लगाउनु पर्ने रहेछ। ध्यान दृष्टि लगाउनु भएन भने त भगवान बुद्धले पनि यो सारा चिजहरू त छर्लङ्ग त देखिँदैन रहेछ त, ध्यान दृष्टिले लगाउनु पर्ने रहेछ। यो कुरालाई पनि अलिकति प्रस्ट्याइदिनु पर्यो नागसेन भन्ते। त्यो जान्ने त्यो बुझ्ने भनेको त भगवानले ध्यान दृष्टिले हेरेपछि जान्ने रहेछ, त्यत्तिकै जान्ने त होइन, ध्यान दृष्टिले जान्ने मात्र रहेछ। त सर्वज्ञताको विषयमा अझै अलिकति थप प्रस्ट्याइदिनु पर्यो भनेर चाहिँ वीरेन्द्र राजाले नागसेन भन्तेलाई फेरि किन्तु परन्तु गरेर सोध्नुहुन्छ। अब तपाईँ हामी नै प्रष्ट भइसक्यो। सर्वज्ञता भगवान शास्ता सर्वज्ञता सर्वज्ञ हुनुहुन्छ भन्ने विषयमा तपाईलाई शङ्का लाग्छ? शङ्कै लाग्दैन। तृष्णा अविद्या क्षय भइसकेको, दुःखको सागर तरिसकेको, हैन, भवचक्रबाट मुक्त भइसकेको, आश्रय क्षय भइसकेको, ओहो सम्पूर्ण क्लेशहरू रहित भइसकेको, हैन, सारा जन्म मरणको त्यो चाहिँ आडलाई चाहिँ तपाईको निरोध गरिसकेको, सर्वज्ञ यानी कि सारा चीजलाई चाहिँ आँखा चिम्म गर्नु भन्दा पनि छिटो ध्यान दृष्टिले हेर्न सकेको, आफूले चाहिँ यथार्थ सम्यक सम्बोधि ज्ञान लाभ गरिसकेको र जसले सम्बोधि लाभ गरिसके त्यो विषयलाई अरूको लागि पनि बोध गराउन सक्षम भइसकेको, यमक प्रातिहार्य जस्तो हो अद्भुत आश्चर्य चीजलाई चाहिँ प्रदर्शन गर्न सकेको, हैन, मनुष्य देव र ब्रह्माहरूलाई पनि ज्ञान दिन सकेको, उनीहरूलाई पनि दुःखबाट मुक्त गर्न सकेको, उनीहरूको पनि उपकार गर्न सकेको, ओहो हो 10 बलधारी
काय वाको चित्त संयम भएको, वासना पनि रहित भएको। ओहो, कति मात्र व्याख्या गर्ने, म त सक्दै सक्दैन। हामीलाई त थुक्को भइसक्यो कि ए सम्यक सम्बुद्ध त सर्वज्ञ हुनुहुन्छ भन्ने कुरा त पक्का भइसक्यो। तै पनि यो मिलिन्द राजा किन्तु परन्तुमा अड्केर बसेको छ। ध्यान दृष्टिले हेरेपछि मात्रै सबै कुरा थाहा पाउने रहेछ, त्यत्तिकै थाहा पाउने त कसरी थाहा पाउनु, थाहा पाएको त होइन रहेछ। यसमा पनि प्रस्ट्याउनु पर्यो भनेर चाहिँ यो मिलिन्द राजालाई नागसेन भन्तेलाई भन्नुहुन्छ हैन। त्यसपछि नागसेन भन्तेले मिलिन्द राजालाई एउटा चाहिँ उपमा दिनुहुन्छ। महाराज, तपाईँ मान्नुहोस्, एउटा चाहिँ महाजनको घर छ हैन, धनी धनवान श्रेष्ठीको घर छ। त्यो घरमा अतिथि पाहुना सत्कारको लागि कुनै एउटा व्यक्ति आगन्तुकको रूपमा घरमा आउनुहुन्छ। अब जुन घरमा हीरा मोती ज्वालाल पन्न अन्न बाली हैन सारा धनहरू खाद्यान्नहरू परिपूर्ण छ, त्यो महाजनको घरमा अन्न बाली पनि परिपूर्ण छ, गाई गोरु हैन तपाईको पशुपालनदेखि लिएर सारा चिज सम्पन्न छ। त्यो घरमा कहीँ कतै एउटा आगन्तुक अतिथि सत्कार पाउने आशामा घरमा आयो भने यदि त्यो महाजनको घरमा त्यो आगन्तुक आएको समयमा पेट भर्ने भोक मेटाउने खाद्यान्न सकिरहेको समय पर्यो भने के त त्यो मान्छेले अब त्यो महाजनलाई तिमी त दरिद्र रहेछौ हैन, तिमी त निरीह रहेछौ हैन, तिमी त निर्धन रहेछौ, दरिद्र रहेछौ भन्न सकिएला भनेर नागसेन भन्तेले मिलिन्द राजालाई सोधे। कहाँ भन्न सकिन्छ र? त्यो धनवान, त्यो श्रेष्ठी, त्यो महाजनसँग त कयौं सम्पत्तिहरू छ। अब त्यो आगन्तुक आएको बेलामा एकैछिनको लागि भोजन सकिरहेको अवस्था हुन्छ हैन। एउटा चक्रवर्ती राजाहरूको दरबारमा त कहिलेकाहीँ भोजन सकिएको हुन्छ भने एउटा गृहस्थीको घरमा भोजन सकिएर उसलाई निर्धन र उसलाई चाहिँ दरिद्र कसरी भन्न सकिएला भन्थे। उसले त त्यो आगन्तुकहरूलाई खाद्यान्नको व्यवस्था गर्नको निमित्त उसले भण्डारमा त मान्छे पठाइहाल्छन्। ल भोजन त सकिरहेको रहेछ, ल भोजनको लागि व्यवस्थाको लागि भण्डारमा गएर चाँजो बाजो मिलाओ भनेर मान्छे त पठाइहाल्छ। त्यो मान्छे पठायो भन्दैमा, भण्डारमा मान्छे पठायो भन्दैमा अब उसलाई निर्धन र दरिद्र कसरी भन्न सकिएला त? सकिँदैन भन्थे भनेर भन्नुभयो। किन त भन्दाखेरि एकैछिनमा एकै समयमा त त्यो महाजनले, त्यो धनवान व्यक्तिले, श्रेष्ठीले त त्यो आगन्तुकलाई त पेट भरि सन्तुष्ट हुने गरी 84 व्यञ्जन त उसले खुवाइहाल्छ। 84 व्यञ्जनले त उसलाई सत्कार गरिहाल्छ। त्यस्तो क्षमता त उसँग नभएको होइन नि। त्यो आगन्तुक आउने समयमा मात्रै भोजन सकिएको बेला मात्र परेको। चक्रवर्ती राजाहरूको दरबारमा पनि त कहिलेकाहीँ भोजन सकिन्छ, गृहस्थीहरूमा त सकिहाल्छ नि भन्थे। त्यसमा त्यसलाई निर्धन र दरिद्र भन्न सकिँदैन भनेर राजा मिलिन्दले नै नागसेन भन्तेलाई उत्तर दिनुभयो। त नागसेन भन्तेले के भन्नुभयो त? त्यसरी नै महाराज, त्यसरी नै भगवान बुद्धले पनि अब कुनै चिज चाहिँ अब हेर्नै नपरेको बेलामा हैन, अब चाहिँ कुनै कुराको जान्नै नपर्ने समयमा, बुझ्नै नपर्ने समयमा त भगवान बुद्धलाई केही कुराको ज्ञात भएन भने पनि केही अर्थै भएन। त जुनसुकै आवश्यकता पर्यो भने भगवान बुद्धले आँखा चिम्लनुको समय भन्दा पनि छिटो सारा कुरालाई चाहिँ जान्न सक्नुहुन्छ, सारा कुरालाई बुझ्न सक्नुहुन्छ
उहाँको ज्ञान कहीँ पनि रोकिँदैन, यहाँ उहाँको ध्यान दृष्टिलाई कहिले कतै पनि अवरोध हुँदैन। सम्पूर्ण रूपमा वसफल भगवान बुद्धले ज्ञात गर्न सक्नुहुन्छ। महाराज यसरी नै बुद्धहरूको सर्वज्ञता भनेको आवर्जन प्रतिबद्ध हुन्छ। आवर्जन प्रतिबद्ध भनेको सर्वज्ञता भनेको कस्तो त भन्दाखेरि जुन बेला चाह्यो त्यही बेला ध्यान दृष्टिले हेर्न सक्ने, जान्न सक्ने, बुझ्न सक्ने क्षमतालाई आवर्जन प्रतिबद्ध भनेर भनिन्छ। महाराज भगवान बुद्धहरूको सर्वज्ञता भनेको आवर्जन प्रतिबद्ध हुन्छ। आवर्धन प्रतिबद्ध भनेको चाहिँ भनिहाले चाहने बित्तिकै, मनले चाहने बित्तिकै। तपाईँको मन पनि कस्तो छ, तपाईँ आकाशमा उड्न खोज्नुभयो भने यो मन त एकै क्षणमा आकाशमा पुग्छ। तपाईँ अमेरिकामा पुग्नु पर्यो भने यो मन अमेरिकामा पुग्छ। जापान, होइन, जति पनि यो चन्द्रमा, सूर्य, आकाश, पहाड, हिमाल, तराई, समुद्र, जता पनि। तर अहिले त हाम्रो यो मन त चाहिँ अहिले त जापान, अमेरिका त पुगेको छैन। त्यो अहिले पुगेको छैन भन्दैमा तपाईँको मन चाहिँ पुग्न सक्दैन होला भन्न त मिलेन नि। तपाईँले चाहनुभयो भने एकै क्षणमा त्यो पुग्न सक्छ भने यो मन कति द्रुत गतिमा जान्छ, यो मनको गतिलाई तपाईँ नाप्न सक्नुहुन्छ? सक्दैन नि। हो, त्यसरी नै भगवान बुद्धको ज्ञानको तीव्रता, उहाँको तेजिला, हल्का, कति हल्का छ, कति तेजिला छ, कति द्रुत गतिमा उहाँको ज्ञान चाहिँ फैलिन्छ भन्ने कुरा नि उहाँले कति शीघ्र छिटो रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। हामीले चाहिँ नाप्नै सक्दैन कि यो मन भन्दा पनि शीघ्र होला उहाँको सर्वज्ञता। त्यस्तो हुन्छ। चाहने बित्तिकै, मनले चाहने बित्तिकै, मन जस्तै त हो नि, मनले चाहने बित्तिकै जान्न सक्ने हुन्छ भनेपछि मिलिन्द राजाले नागसेन पन्तलाई भन्नुभयो, महाराज भगवान बुद्धहरूको सर्वज्ञता भनेको आवर्जन प्रतिबद्ध हुन्छ। आवर्जन प्रतिबद्ध भनेको चाहने बित्तिकै जान्न सक्ने सर्वज्ञता हो। अब हामीले आँखा चिम्म पारेर राखिरह्यो भने के हामीले अब केही पनि देख्दैन र? खोल्ने बित्तिकै त देख्यो भनेपछि भगवान बुद्धको सर्वज्ञता भनेको पनि उहाँले ध्यान दृष्टिले नहेरेसम्म केही पनि होइन जस्तो भइरहे तापनि उहाँले ध्यान दृष्टिले हेर्ने बित्तिकै सारा चिज छर्लङ्ग जानिने, सारा चिज छर्लङ्ग बुझिने भनेपछि उहाँ सर्वज्ञ भएन र? होइन? अब उहाँले ध्यान दृष्टिबाट हेर्नु भएन भने त कसरी अब उहाँले चाहनै भएको छैन त कसरी सबै कुराहरू जहिले पनि छर्लङ्ग भइरहन्छ? छर्लङ्ग त भइरहँदैन। तर उहाँले छर्लङ्ग हुनको निमित्त ध्यान दृष्टिले हेर्नु चाहिँ पर्छ। त्यसलाई चाहिँ आवर्जन प्रतिबद्ध सर्वज्ञता भनेर भनिन्छ। सर्वज्ञतामा चाहिँ आवर्जन प्रतिबद्ध हुन्छ भनेर तपाईँ हामीले बुझ्नु पर्यो। त्यसरी नै नागसेन भन्तेले पनि मिलिन्द राजालाई त्यसरी नै बुझाउनु भयो। र अर्को पनि एउटा उपमा दिनुभएछ। महाराज एउटा उपमा म तपाईँलाई दिन्छु कि एउटा फल फलेको वृक्ष माथि त्यो फलफुलको त्यो बिरुवा, त्यो बोटमा, वृक्षमा लतरम्म फलहरू चाहिँ फलेको छ। मजाले फलहरू चाहिँ फलेको छ। तर त्यो फलको तल, त्यो वृक्षको तल एउटा पनि फलहरू खसिरहेको छैन भने एउटा मान्छे त्यो वृक्षमा गएर भुइँमा यसो हेर्दाखेरि कुनै पनि फलहरू खसेको छैन र उसले फलहरू खान पाएन भन्दैमा उसले त्यो वृक्षलाई तिमी वृक्ष बाजो रहेछ, तिमीले त एउटै फल मलाई दिएन भनेर
त्यो वृक्षलाई बाजो भन्न सौला र बाजो बाजो वृक्ष भन्न मिल्ला र महाराज? तपाईहरु आफै भन्नुस् त। अब उसले नपायो भन्दैमा, उसले चाहिँ त्यो फल खान नपायो भन्दैमा त्यो वृक्षलाई नै चाहिँ बाजो भनिदिने? भन्न त मिलेन। त्यसपछि राजाले के भन्नुहुन्छ? महाराज भन्ते नागसेन, त्यो मान्छेले अब त्यो भुइँमा कुनै पनि फलहरू खसिरहेको छैन भन्दैमा मलाई त एउटै फल दिएन, एउटै खान पाएन भनेर त्यो मान्छेले कसरी त्यो वृक्षलाई बाजो भन्न पाइएला र महाराज? त्यो त पाइएन। किन त भन्दाखेरि त्यो वृक्षमा त लतरम्म फलहरू त फलिरहेकै छ, कसरी बाजो हुन्छ त्यो? एक न एक समय त त्यो फल, वृक्षमा फलेको फलहरू त पाकिसकेपछि त त्यो फलहरू त खस्छ नै। र त्यो मान्छेले एक न एक समय त पेटभरि सन्तुष्ट हुने गरी मजाले फल खान त पाउने नै छ। अहिले पो त्यो वृक्षले फल नखसाएको त? समय आयो भने त उसले फल त खसाइहाल्छ। खसाइसकेपछि त्यो मान्छेले त फल खान पाइहाल्छ भनेपछि उसले त कसरी बाजो भन्न सकिएला? त्यसरी त भन्न मिलेन, जो कोहीले पनि भन्न मिलेन। किन त भन्दाखेरि सबैले त्यो वृक्षले पछि समय आइसकेपछि खसालेको फल खाएर उसले पेट भर्ने हो, त्यो फल खाएर ऊ सन्तुष्ट हुने हो। महाराज त्यसरी नै हो। बुद्धहरूको सर्वज्ञता आवर्जन प्रतिबद्ध हुन्छ। जुन समयमा जस्तो चीज चाहिने हो त्यसरी नै भगवान बुद्धले समय आएपछि सबै कुरा जान्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। भगवान बुद्धले चाहना गर्ने बित्तिकै, इच्छा गर्ने बित्तिकै भगवान बुद्धको ज्ञानमा कुनै पनि रहस्य भनेको नहुने गरी छर्लङ्ग हुन्छ। कुनै पनि विषयलाई लुकेको अवस्था हुने गरी भगवान बुद्धको ज्ञानमा रहनै सक्दैन। सबै कुरा छर्लङ्ग हुन्छ, हैन? त्यसैले भगवान बुद्धको सर्वज्ञता आवर्जन प्रतिबद्ध हुन्छ। महाराज भगवान बुद्धले ध्यान दृष्टिले नहेर्दाखेरि उहाँले सबै कुराहरू छर्लङ्ग उहाँलाई नभए तापनि उहाँले जहिले चाहनुहुन्छ त्यहीले, जस्तो चाहनुहुन्छ त्यस्तै, जसरी चाहनुहुन्छ त्यसरी नै सारा विषयहरूलाई छर्लङ्ग जान चाहनुहुन्छ, छर्लङ्ग बुझ्न चाहनुहुन्छ। हैन त महाराज? जसरी तपाईको आँखा खोलिसकेपछि अगाडिको दृश्य छर्लङ्ग हुन्छ, आँखा चिम्लेपछि त छर्लङ्ग हुँदैन। त्यसरी नै भगवान बुद्धको अगाडि कुनै पनि विषय रहस्य अवरोध भए भनेकै हुँदैन। त्यसैले महाराज भगवान बुद्ध सर्वज्ञ हुनुहुन्छ। यस्ता व्यक्तिलाई सर्वज्ञ नभने कस्ता व्यक्तिलाई सर्वज्ञ भन्ने? जो व्यक्तिले जस्तो त्रिलोकमा कसैले पनि त्यसरी ज्ञान हासिल गरेको छैन, बुझ्न सकेको छैन, जान्न सकेको छैन, अवबोध गर्न सकेको छैन, अवबोध गराउन सकेको छैन, जसले निर्वाणको धोकालाई खोलाइसक्यो, सम्पूर्ण दुःखलाई मुक्त गरिसक्यो, तृष्णालाई क्षय गरिसक्यो, भवचक्रबाट मुक्त भइसके, जसलाई अब बुझ्नु नै बाँकी छैन, हेर्नु नै बाँकी छैन, जान्नु नै बाँकी छैन, सबै पूर्ण भइसके, त्यस्ता व्यक्तिलाई सर्वज्ञ नबने कसलाई भन्ने? हैन त? महेन्द्र राजाले भन्नुहुन्छ, भन्ते नागसेन, त्यसो भए
भगवान बुद्ध साँच्चै सर्वज्ञ हुनुहुन्छ है त, सर्वज्ञ हुनुहुन्छ है त, हो त है भनेर सोध्नु भएछ। त्यसपछि अब अलिकति यो वीरेन्द्र राजालाई सर्वज्ञताको विषयमा अब बोध हुँदै आयो नि त। ओहो त्यस्तो भनेपछि त सर्वज्ञ त भइहाल्यो भन्ने जस्तो लागिसकेको। अनि नागसेन पन्तले भन्नुहुन्छ, हो महाराज, भगवान बुद्ध सर्वज्ञ हुनुहुन्छ। जसरी एउटा चक्रवर्ती राजाले आफूले सम्झना गर्न साथ आफ्नो चक्र रत्न उपस्थित गर्न सक्छ। चक्रवर्ती राजाहरूसँग चाहिँ तपाईको चक्र रत्न हुन्छ कि। अब जोसँग चक्र रत्न छ उसले आफूले सम्झना गर्ने बित्तिकै त्यसलाई त उपस्थित गराउन सक्ने नै भयो नि, हैन? त्यसैले त चक्रवर्ती राजा भनेर भनिन्छ। चक्रवर्ती राजाहरूको पनि छुट्टै विशेषता हुन्छ, हैन? त चक्रवर्ती राजाहरूले चाहना गर्ने बित्तिकै चक्र रत्न उपस्थित गर्न सके जस्तै त्यसरी नै भगवान बुद्ध सर्वज्ञ हुनुहुन्छ। जसले जे चाहनुहुन्छ, जे चाहनुहुन्छ, जसरी चाहनुहुन्छ सारा विषयहरूलाई समाधान गरेर छर्लङ्ग पार्न सक्नुहुन्छ, छर्लङ्ग पार्न सक्नुहुन्छ। कुनै पनि अवरोध, कुनै पनि रहस्य, कुनै पनि विघ्न बाधाहरू हुँदैन र उहाँको ज्ञान नपुगेको स्थान भनेको हुँदैन र उहाँको ज्ञानलाई रोक्ने भन्नेको कतै पनि हुँदैन। आँखा चिम्म गर्नुभन्दा पनि छिटो मनको तीव्रता जस्तो यसरी चाहिँ भगवान बुद्धको चित्त हुन्छ। त्यसैले महाराज, भगवान बुद्धको यो 6 प्रकारको चित्तहरू भन्दा पनि परिशुद्ध, निर्मल, विमल, परिपूर्ण भइसकेको हुन्छ। ती चित्तहरू भन्दा पनि हल्को र तेज हुन्छ र कुनै अवरोध, कुनै विघ्न बाधा र कुनै नपुगेको स्थान भनेको हुँदैन। सारा चिजहरू छर्लङ्ग भइसकेको हुन्छ। त्यसैले महाराज भगवान बुद्ध सर्वज्ञ हुनुहुन्छ। उहाँसँग लुकेको, नबुझेको, नजानेको भन्ने, उहाँले जान्न चाहेको नजान्ने, बुझ्न चाहेको नसक्ने भन्ने नै हुँदैन। सारा चित्तहरू भन्दा पनि भगवान बुद्धको चित्त हल्का, तेजिला, शीतल, शान्त, विशाल, गम्भीर, उत्तम पनि त श्रेष्ठ भइसकेको हुन्छ भनेर विभिन्न चाहिँ नागसेन पन्तले उपमा दिएर अन्तत राजालाई भगवान बुद्ध यसरी सर्वज्ञ हुनुहुन्छ महाराज भनेर उपमा दिइसकेपछि नागसेन यो मिलिन्द राजा चाहिँ अब चाहिँ किन्तु परन्तुलाई पनि झिकेर मिलिन्द राजाले हात जोडेर नागसेन पन्तलाई साधु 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 काट्दिए। भन्ते नागसेन, तपाईले भगवान बुद्धको सर्वज्ञताको बारेमा एकदमै पक्का उपमाहरू दिएर छर्लङ्ग पार्नुभयो र मेरो मनलाई सन्तुष्ट पार्नुभयो। अब म मान्छु, पक्का मान्छु म। किन त भन्दाखेरि पक्का पक्का उपमाहरू तपाईले चाहिँ अब कति चित्तहरू व्याख्या गरेर त्यो चित्तहरू नै कति निर्मल छ, कति विमल छ, जुन चित्तहरूको व्याख्या गर्दाखेरि हैन हामीलाई त त्यो सम्भवै छैन कि जस्तो लाग्ने चित्तहरू भन्दा पनि श्रेष्ठ पनि त उत्तम चित्त भगवान बुद्धको रहेछ भनेपछि त त्यो मिलिन्द राजा त छक्क भएर बुझेर ओहो आँखा चिम्म गर्नु भन्दा पनि छिटो सम्पूर्ण कुरालाई जान्न सक्ने, बुझ्न सक्ने, अब चाहिँ म भगवान बुद्धलाई सर्वज्ञ तथागत भगवान शास्ता भनेर अब चाहिँ मान्छु म। भन्ते नागसेन, तपाईलाई धेरै धेरै साधुवाद। तपाईलाई यति स्पष्ट गरिदिनु भयो कि अब स्पष्ट पार्नु पर्ने हो, बाँकी नै छ। खुलस्त भए मेरो मनमा भएका किन्तु परन्तु शंका आशंका निवारण सब छ। तपाई जस्तो व्यक्ति हैन कसरी पाउने हामीले? ओहो धन्य धन्य नागसेन पन्ते, तपाईले जुन कुरा सर्वज्ञताको बारेमा प्रश्न पार्दिनु भयो त्यसको लागि कोटि कोटि साधुवाद, कोटि कोटि साधुवाद। धन्य धन्य नागसेन, धन्य नागसेन पन्ते भनेर
मिलिन्द राजाले नागसेन भन्तेलाई साधुकार दिएर साध्य भएन कि त्यत्रोसम्म चाहिँ सर्वज्ञताको बारेमा स्पष्ट पारिसकेपछि अब साधुकार नदिएर के दिने? अब नागसेन भन्तेले चाहिँ भगवान बुद्धलाई सर्वज्ञ नभने के भन्ने अब मिलिन्द राजाले अब साधुकार नदिएर के दिने? यसरी प्रस्ट्याउनु भयो। त्यसैले यसरी चाहिँ सर्वज्ञताको विषयमा प्रश्न गर्दाखेरि नागसेन भन्तेले मिलिन्द राजालाई सर्वज्ञताको विषयमा स्पष्ट पार्नको निमित्त विभिन्न उपमाहरू, विभिन्न चित्तहरूको दाँजोमा यति शुद्धता छ है भनेर शुद्धिकरणको चित्तहरू पनि प्रस्तुत गरेर मिलिन्द राजालाई सर्वज्ञताको बारेमा छर्लङ्ग पार्नुभयो। त्यसैले उपासक उपासिकाहरू पनि यो विषयलाई सुनिसकेपछि ओहो, हाम्रा तथागत भगवान शास्ता त सर्वज्ञ हुनुहुँदो रहेछ हैन? सम्यक सम्बुद्ध तथागत भगवान शास्ता सर्वज्ञ बुद्ध भनेर चाहिँ हामी भन्छौँ। त्यसरी पो सर्वज्ञ भएको रहेछ। अतीत वर्तमान भविष्य सारा कुरा पनि छर्लङ्ग, यो लोक परलोकको विषयमा पनि सारा छर्लङ्ग हैन? जे जान्न चाहनुहुन्छ, जे बुझ्न चाहनुहुन्छ, आँखा चिम्म गर्नुभन्दा पनि छिटो तरिकाले उहाँले बुझ्न सक्नुहुन्छ। लुकेको रहस्य भएको उहाँमा के पनि छैन। लोकविदु, सम्पूर्ण लोकको ज्ञाता, त्यो पनि कसरी भएको त भन्दाखेरि कसैको गुरु र आचार्यबाट प्राप्त भएको ज्ञान होइन। त्यसरी सर्वज्ञता भनेको गुरु आचार्यहरूले दिनै सक्दैन। त्यो आफैले प्राप्त गर्ने ज्ञान भनेकै सर्वज्ञ ज्ञान हो। हामी आइए बिए एमए पिएचडी सबै ज्ञान त हामी गुरुहरूबाट पाउन सकिन्छ होइन? तर सम्यक सम्बुद्ध हुनको निमित्त, बुद्ध हुनको निमित्त भनेको बुद्ध ज्ञान भनेको चाहिँ आफैले प्राप्त गर्ने ज्ञान। त्यसैले अरूसँग प्राप्त गरेको ज्ञान भन्दा आफैले अनुभव गरेर प्राप्त गरेको ज्ञान चाहिँ सर्वोत्कृष्ट हुन्छ यो मानेमा हैन? त्यसैले सर्वज्ञताको विषयमा तपाईहरु पनि अब छर्लङ्ग हुनुभयो होला भन्ने आशिका गर्दै आजको यो सर्वज्ञताको चाहिँ यति जति पनि यो चाहिँ चित्तहरू छन्, 7 प्रकारका चित्तहरूको बारेमा नागसेन भन्तेले मिलिन्द राजालाई छर्लङ्ग पार्नको निमित्त व्याख्या गरेको यो चित्तहरू पनि अब त तपाईहरुले पनि बुझ्नुभयो होला। सम्यक सम्बुद्धको चित्त र हामी संक्लेश चित्तहरू, हामी पृथकजनहरूको जस्तो चित्तहरू भएको व्यक्तिहरू चाहिँ अब बुद्धसँग दाजेर कसरी दाज्न सकिन्छ? अल्प पनि छैन कि उहाँको चित्तसँग हाम्रो चित्त त अल्प पनि छैन हैन? त्यसैले उहाँको चित्तको केही अंश पनि हामीमा समावेश गर्न सकियो भने हाम्रो जीवन सफल भयो, हाम्रो जीवन सार्थक भयो, हाम्रो जीवन सार भयो। त्यसैले बुद्धांश भनेको बुद्धको अंश हामीले यो चित्तमा राख्न सक्नुपर्छ कि। र तपाईमा पनि छ त्यो, तपाईले जागरण मात्र गर्न सक्नुपर्छ हैन? त्यसैले सबै उपासक उपासिकाहरूले बुद्ध चित्त उत्पन्न गर्न सकोस्। त्यो नसके पनि के अंशहरू पनि आफ्नो चित्तलाई चाहिँ अंश भए पनि लिएर तपाईले आफ्नो जीवनलाई सार तुल्याउन सकोस् भन्ने आशिका गर्दै आजको यो देशना मैले यही टुङ्ग्याउने अनुमति चाहे। सबैको जे होस्, मंगल होस्, कल्याण होस् र अन्तमा हामी पुण्यान्मन गर्नु आवश्यक छ। र पुण्यान्मन गर्नु अगाडि आज केही श्रद्धालु उपासक उपासिकाहरूको यहाँ चाहिँ श्रद्धाहरू चाहिँ यहाँ व्यक्त गरिएको छ। ती व्यक्तिहरूको यहाँ नामहरू मैले यहाँ गर्न खोजे। हाम्रा श्रद्धालु उपासक है, दिनेश रत्न तुलाधर, चन्द्र तारा तुलाधर उपासिका उपासकहरूका छोरी, ठुलो छोरीको आज जन्मदिन परेको रहेछ। उहाँको ठुलो छोरीको नाम चाहिँ एलिस्का तुलाधर रहेको छ र उहाँको आज जन्मदिन परेको हुनाले उहाँले कुशल धर्म सम्पादन गर्नको निमित्त उहाँलाई चाहिँ शुभकामना हैन, त्यसपछि त्रिरत्नको आशीर्वादको लागि चाहिँ उहाँहरूले परित्राण, त्यसपछि भोजन, त्यसपछि श्रद्धा दान आदि इत्यादि पनि यहाँ व्यक्त गर्नु भएको छ है।
त्यसैले चाहिँ एलिसका तुलाधर र उहाँको श्रीमान त्यस्तै चाहिँ अमित पाण्डे कलङ्की पाखे कलङ्कीबाट हुनुहुँदो रहेछ है। एलिसका तुलाधर पाण्डे भयो अब होइन। र अमित पाण्डे उहाँहरूको तर्फबाट आज एलिसका तुलाधरको जन्मदिनको उपलक्ष्यमा त्रिरत्नको अनुभावले जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् र जीवनमा रोग शोक भय अन्ध्याय विघ्न बाधाहरू रहित भएर बुद्ध धर्म सङ्घको शरणमा गएर जीवनलाई शुद्ध पवित्र बनाउँदै अन्तत दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई पनि साक्षात्कार गर्नको लागि आजको यो श्रद्धा दान स्वरूप रु 2000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ भने हामीले निर्माण गर्दै गरेको त्रिबोधी विपස්සना ध्यान केन्द्रको लागि पनि एलिसका तुलाधर पाण्डे र अमित पाण्डे कलङ्कीबाट रु 5000 पनि ध्यान केन्द्र निर्माणको लागि श्रद्धा दान गर्नुभएको छ। उहाँहरूलाई धेरै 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 साधुवाद छ। उहाँहरूको जीवन सफल होस् सार्थक होस् सार होस् भनेर पनि आज विशेष गरी एलिसका तुलाधरको जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहे र उहाँको परिवार अमित पाण्डेलाई पनि शुभकामना व्यक्त गर्न चाहे। कुशल पुण्यको अनुभावले जय होस् मङ्गल होस् कल्याण होस् र उहाँहरूको सम्पूर्ण माता पिता परिवार जनहरूमा पनि यो पुण्यको प्रभावले सुख शान्ति समृद्धि छाओस् भनेर पनि आशिका व्यक्त गर्न चाहे है। त्यस्तै गरी आज चाहिँ हाम्रो एकजना उपासिका हुनुहुन्छ है, रमिला श्रेष्ठ र पुरुषोत्तम श्रेष्ठ यहाँ नजिकै ग्वारकोमा बस्नुहुन्छ उहाँहरू चाहिँ होइन। र उहाँको छोरा योगेश श्रेष्ठको आज जन्मदिन परेको रहेछ। योगेश श्रेष्ठज्यूलाई पनि जन्मदिनको उपलक्ष्यमा धेरै धेरै सुस्वास्थ्य दीर्घायु मङ्गल कामना होइन, आयु आरोग्यता रोगशोक भयान्तर विघ्न बाधा रहित भएर जीवनमा उन्नति प्रगति वृद्धि गर्न सकोस् भनेर पनि आशिका व्यक्त गर्न चाहे। र छोरा योगेश श्रेष्ठको नाममा आज चाहिँ हाम्रो पुरुषोत्तम र रमिला श्रेष्ठ परिवारबाट यो श्रद्धा दान भोजन परित्राण मैत्री कामना होइन आशीर्वाद भनेर चाहिँ उहाँहरूले श्रद्धा दान भनेर चाहिँ उहाँहरूले यी सेवाबाट रु 2500 पनि श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँहरू सबैलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। उहाँहरूको जीवन सफल होस् मङ्गल होस् कल्याण होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे होइन। अनि एकजना हाम्रा चाहिँ उपासिका हुनुहुन्छ यहाँ चाहिँ रवि सङ्गीता भनेर चाहिँ श्रेष्ठ भनेर भनिएको छ होइन। उहाँ चाहिँ उपासक उपासिकाहरू दुवैजना फेसबुकमा त्यसरी चाहिँ देखिएको छ। उहाँहरूले पनि धेरै धेरै धर्मदेशनाहरू सुन्नुहुँदो रहेछ र उहाँहरूको आज चाहिँ उहाँहरूको चाहिँ आमाको पुण्यतिथि परेको कारणले गर्दाखेरि आमाको सुगति र निर्वाण कामना गर्दै उहाँहरूले आज परित्राण भोजन मैत्री कामना र पुण्यानुमोदन गरिदिनु हुनको निमित्त भनेर श्रद्धा दान स्वरूप उहाँहरूले चाहिँ 1500 रुपियाँ आर्थिक सहयोग पनि श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे है। सङ्गीता श्रेष्ठ परिवार जो सबैलाई पनि यो पुण्यको अनुभवले उहाँहरूको आमा सुगति र निर्वाण प्राप्त गर्नको निमित्त हेतु होस् भनेर आशिका गर्दै शुभकामना पनि व्यक्त गर्न चाहे आशीर्वाद पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू अब चाहिँ हामी पुण्यानुमोदन गर्नुपर्ने अवस्था आइसकेको छ। सबैले पुण्यानुमोदन गरिदिनु हुनको निमित्त अनुरोध गर्न चाहे। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्य मास्टर पन्ते लगायत सायद उपनिषद विवंश लगायत सम्पूर्ण देवताहरू सत्व प्राणीहरू अमनुष्यहरू होइन त्यस्तै तपाईँ हामी सबैका ज्ञाति बन्धुहरू जति पनि छन् उहाँहरूलाई पनि यो पुण्य लाभ है सबैको हित होस् मङ्गल होस् कल्याण होस् भनेर पुण्यानुमोदन गर्न चाहे। सबैको दिन मङ्गलमय होस् कल्याणमय होस् भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो एतावता च मे हि सम्पदं पुण्य सम्पदं
Sabbe devanumodantu sabba sampatti siddhya etavata sammehi sambhatang punya sampadang sabbe sattanumodantu sabba sampatti siddhya etavata sammehi sambhatang punya sampadang sabbe bhutanumodantu Samba sampati siddhya. साधु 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 भवतु। सब मंगलङ। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।